नेपाली कांग्रेस र एमसीसीलाई समर्थन गर्ने सांसदहरू मात्रै संसदमा उपस्थित हुने, अरूहरूले संसद बहिष्कार गरे जस्तो गर्ने, विरोध गरे जस्तो गर्ने र पारित हुन दिने र अमेरिकी राजदूतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेर के गर्नुहुन्छ के गर्न हुँदैन भनेर बोल्ने काम नगरून्, किनकि यो नेपालको विशुद्ध आन्तरिक राजनीतिक विषय हो। यो हामीले नै निर्णय गर्छौँ। अमेरिकन राजदूतले शासन गर्ने अवस्था नराखुन्। यो 12 गते, यही फागुन 12 गते सम्पूर्ण नेपाली नागरिकहरू 12 बजे माइतीघर मण्डलमा आउनुहोस्। यहाँबाट हामी संसद भवन गरेर संसद भवन घेर्नु पर्दछ। त्यसैले संसदमा उपस्थित सदस्यको बहुमतले पारित गर्ने भनेर भनेको छ। संसदमा उपस्थित भनेको के? अब अहिले के खेल भइराखेको छ भने नेपाली कांग्रेसका सबै व्यक्ति संसदमा उपस्थित हुने, एमसीसीको समर्थन गर्ने अरू सांसदहरू पनि संसदमा उपस्थित हुने, तर अन्य पार्टीहरू एमसीसी पारित गर्न दिने तर बाहिर आएर सडकमा उफ्रे जस्तो विरोध गरे जस्तो गर्ने, तर संसदमा नजाने। संसदमा नगइसके पछाडि उनीहरू उपस्थित हुँदैनन् र जो उपस्थित हुन्छन् उनीहरूको बहुमतले, पूर्ण मतले त्यो पारित गरिन्छ। र के भनिन्छ नि, यो बहुमत होइन, संसदको पूर्ण मतले पारित गरियो भनेर भनिन्छ। नेपाली कांग्रेसका सबै व्यक्ति संसदमा उपस्थित हुने, एमसीसीको समर्थन गर्ने अरू सांसदहरू पनि संसदमा उपस्थित हुने, तर अन्य पार्टीहरू एमसीसी पारित गर्न दिने तर बाहिर आएर सडकमा उफ्रे जस्तो विरोध गरे जस्तो गर्ने, तर संसदमा नजाने। संसदमा नगइसके पछाडि उनीहरू उपस्थित हुँदैनन् र जो उपस्थित हुन्छन् उनीहरूको बहुमतले, पूर्ण मतले त्यो पारित गरिन्छ। र के भनिन्छ नि, यो बहुमत होइन, संसदको पूर्ण मतले पारित गरियो भनेर भनिन्छ। न्यायालयले त्यो घात गर्दैन भन्ने चाहिँ हामी पूर्ण विश्वस्त छौँ र न्याय प्राप्त हुनेछ। नेपाललाई, यो नेपालीहरूलाई, सम्पूर्ण राष्ट्रलाई नै न्याय हुने कुरामा हो। आज हामी मैले सर्वोच्च अदालतमा नेपालका लागि नेपाली पार्टीको तर्फबाट एमसीसीको विरुद्धमा हामी रिट निवेदन लिएर गएका छौँ। अहिले त्यो रिट निवेदन चाहिँ दर्ताको प्रक्रियामा छ। दर्ता हुन्छ या हुँदैन भन्ने विषयमा निर्णय भइसकेको छैन। हामी आशावादी छौँ सर्वोच्च अदालतले दर्ता गर्ला भन्ने कुरामा आशावादी छौँ। योभन्दा अगाडि हामीले 78 साल भदौ 20 गते मैले नै सर्वोच्च अदालतमा एमसीसीको विरुद्धमा रिट निवेदन हालेको थिएँ र त्यो रिट निवेदनमा भदौ 22 गते नै दरपीठ भएको थियो, अर्थात् दर्ता गर्ने मिल्दैन भनेर आदेश भएको थियो। र किन दर्ता गर्न मिल्दैन भन्ने सन्दर्भमा त्यो एमसीसी चाहिँ संसदमा पेश भएको छैन र संसदबाट अनुमोदन गर्ने प्रक्रिया सुरु नभएकोले अहिले अदालतले हेर्न मिल्दैन भनेर दर्ता गरिएको थिएन। अहिले हामीले रिट निवेदन लिएर जाँदा अब त संसदमा दर्ता भइसकेको छ, पेश भइसकेको छ र अनुमोदनको प्रक्रिया सुरु गर्नको लागि मन्त्रीले प्रस्ताव पनि टेबल गरिसकेको अवस्था छ र 12 गतेलाई संसदको बैठक पनि बोलाइएको अवस्था छ। त्यसैले एमसीसी पारित गर्न हुँदैन भन्ने 3-4 वटा कारणसहित मैले रिट निवेदन दर्ता गरेको छु। पहिलो कारण चाहिँ एमसीसी जुन सम्झौता अन्तर्राष्ट्रिय कानुन, खास गरिकन भियना कन्भेन्सन अन ल अफ ट्रिटिज 1969 भनिन्छ, त्यसलाई हामीले भियना संविधा भन्छौँ छोटकरीमा। भियना संविधाका विभिन्न प्रावधानहरूलाई हेर्ने हो भने र नेपालको सन्धि ऐनलाई हेर्ने हो भने पनि कुनै पनि सन्धि हुनका लागि दुईटा राष्ट्रहरूको बिचमा या एउटा राष्ट्र र अर्को अन्तर्राष्ट्रिय सङ्गठनको बिचमा सन्धि भएको हुनुपर्छ। यो एमसीसी चाहिँ नेपाल एउटा राष्ट्र, नेपालको तर्फबाट अर्थमन्त्रीले सिग्नेचर गरेका छन्, तर अमेरिकाको तर्फबाट एमसीसी कर्पोरेसनका कार्यकारी निर्देशकले एक्टिङ एक्जिक्युटिभ डिरेक्टरले सही गरेको, जोनाथन नासले सही गरेका छन्। यो विषयमा सन् 1952 नै इन्टरनेसनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय अदालतले इरानियन ओइल केस भन्ने भनिन्छ, त्यो मुद्दामा कुनै पनि संस्थाले राज्यको प्रतिनिधित्व गर्न सक्दैन, कुनै पनि कर्पोरेसनले। त्यसैले कर्पोरेसनसँग गरिएको सम्झौता होइन भनेर निर्णय गरिसकेको छ। त्यसले अन्तर्राष्ट्रिय कानुनका आधारमा पनि र भियना कन्भेन्सनका आधारमा पनि एमसीसी सम्झौताको श्रेणीमा नै पर्दैन। जब कानुनी रूपमा यो अन्तर्राष्ट्रिय कानुनको आधारमा सम्झौता नै होइन भने त्यस्तो सम्झौतालाई संसदमा लगेर पेश गर्न पाइँदैन, कानुन त मिल्दैन भन्ने एउटा तर्क। दोस्रो तर्क, एमसीसीका थुप्रै बुदाहरू मुलुकको हितमा छैनन्, राष्ट्रघाती छन्। यसरी राष्ट्रघाती भएको यो एमसीसीको सम्झौता स्वयंमा नै संसदमा लगेर पारित गराउनु पर्दछ भनेर नलेखिएको कारणले गर्दाखेरि यसलाई संसदमा पेश गर्न सकिँदैन र संसदमा पेश गरियो भने पनि हाम्रो संविधान अन्तर्राष्ट्रिय कानुनसँग बाजिएको कारणले गर्दाखेरि यो एमसीसीलाई संसदबाट पारित गर्न हुँदैन।
किन बाजियो भन्दाखेरि हामीले थुप्रै कारणहरू दिएका छौँ। त्यसमध्येका केही प्रमुख कारणमा पहिलो कारण नेपालको संविधानले संवैधानिक सर्वोच्चताको सिद्धान्तलाई अङ्गीकार गर्छ। अर्थात् त्यो भनेको यो मुलुकको शासन व्यवस्थामा संविधान सबैभन्दा माथिल्लो कानुन हो, संविधानभन्दा माथि कोही व्यक्ति पनि हुँदैन, कुनै कानुन पनि हुँदैन भन्ने यसको सिद्धान्त हो। यो सिद्धान्तको ठिक्क विपरीत गएर एमसीसीको धारा 7 मा चाहिँ के लेख्यो भने एमसीसी चाहिँ नेपालको घरेलु कानुनभन्दा पनि माथि हुनेछ भनेर लेख्यो। घरेलु कानुनभित्र संविधान पनि पर्छ, ऐन पनि पर्छ, नियम पनि पर्छ, सबै कानुनहरू घरेलु कानुन हुन्। त्यसैले एमसीसीको त्यो प्रावधान चाहिँ हाम्रो संविधानसँग बाजिएको कारणले यस्तो किसिमको एमसीसीको प्रावधानलाई हामीले आत्मसात गर्न सकिँदैन, त्यसैले संसदले पारित गर्नु हुँदैन भनेर भनियो। दोस्रो के भनिएको छ भने एमसीसीको प्रोजेक्ट लागू भएको ठाउँमा यदि त्यहाँ कुनै अपराध भएको खण्डमा पनि, कुनै गैरकानुनी काम भएको खण्डमा पनि नेपाली अदालतले मुद्दा पनि हेर्न पाउँदैन र सुरक्षा निकायले सुरक्षा गर्न पनि पाउँदैन र कुनै किसिमको खोज तलास गर्न पनि पाउँदैन। त्यसले गर्दाखेरि नेपालको सिङ्गो कानुन प्रणालीलाई नै मिचेर एमसीसी पास गराउनुले चाहिँ नेपालको सार्वभौम सत्तामाथि आँच पुर्याउँछ, नेपालको राजनीतिक स्वाधीनतामाथि आँच पुर्याउँछ। त्यसैले एमसीसी चाहिँ संसदमाबाट पारित गर्न हुँदैन भनेर दोस्रो त्यो भन्यो। तेस्रो के भन्यो भने एमसीसीले के भन्छ भने नेपालको सरकारले चाहिँ अमेरिकी कानुन र एमसीसीले दिएको निर्देशन पालना गर्नुपर्छ भन्छ। यदि हामीले विदेशीको कानुन र विदेशीको निर्देशन पालन गर्नु हो भने त्यो भनेकै उपनिवेशवाद हो। त्यसैले एमसीसीले चाहिँ नयाँ किसिमको उपनिवेशवाद सुरु गर्यो। यसले हाम्रो राजनीतिक स्वाधीनता, सार्वभौम सत्ता यी सबैलाई चाहिँ चुनौती दियो। यसरी हाम्रो सार्वभौम सत्तालाई नै चुनौती दिने दस्तावेजलाई स्वीकार गर्न हुँदैन भनेर थुप्रै कुराहरू यसभित्र उठाइएको छ। र तेस्रो हामीले के भनेका छौँ, मैले के भनेको छु यसमा भने यदि एमसीसी पास गर्नुपर्छ भने मुलुकको ऐनमा भएका यी प्रावधानहरू अन्तर्राष्ट्रिय कानुनमा के हुन्छ भने एउटा रिजर्भेसन भन्ने क्लज हुन्छ। भियना कन्भेन्सनको आर्टिकल 14 मा रिजर्भेसन भन्ने एउटा क्लज छ। त्यो रिजर्भेसन भनेको चाहिँ हामी यति कुरामा चाहिँ हामी मान्दैनौँ, त्यसैले यी कुराहरू चाहिँ हाम्रो संविधान, हाम्रो कानुन प्रतिकूल छन्, त्यसमा चाहिँ हाम्रो विमति छ, हाम्रो रिजर्भेसन छ भनेर पठाउन सकिन्छ। र त्यो सूचना दिइसके पछाडि अर्को पक्षले त्यसमा विरोध जनाएन भने त्यो रिजर्भेसन राखेको कुराले मान्यता पाउँछ। त्यसैले हामीले के यो रिटमा के उठाएका छौँ भने अहिले संसदमा चाहिँ एक किसिमको प्रस्ताव पेश गरेर संसदमा प्रस्ताव लिएर जाने र त्यो प्रस्तावलाई नै आधार मानेर एमसीसी पास गर्ने भन्ने कुरा आएको छ। हामीले एकतर्फी रूपमा लिएर गएको कुनै पनि किसिमको प्रस्ताव या निर्णय त्यो सन्धिको अङ्ग पनि हुन सक्दैन, त्यसले सन्धिलाई परिमार्जन पनि गर्न सक्दैन, संशोधन पनि गर्न सक्दैन। त्यसैले यो चाहिँ आम नेपाली नागरिक र मुलुकलाई झुक्क्याउने कुरा हो। त्यसले यदि संसदमा लगेर पास गर्यो भने हामीले थुप्रै बुँदाहरू उठाएका छौँ। ती राष्ट्रघाती बुँदाहरूलाई चाहिँ हाम्रो रिजर्भेसन छ भनेर हामीले अन्तर्राष्ट्रिय कानुनअनुसार भियना कन्भेन्सन अन्तर्गत रिजर्भेसन राख्नुपर्छ। त्यसको सूचना अमेरिकालाई दिएर उनले त्यसमा विमति छैन भनेर लेखिसके पछाडि मात्रै संसदबाट पास गर्न पाइन्छ, अन्यथा यो पास गर्नु हुँदैन भन्ने हाम्रो तेस्रो तर्क त्यो रहेको छ। चौथो तर्क के रहेको छ भने हाम्रो सन्धि ऐनमा संसदमा उपस्थित बहुमतले पारित गर्ने भनेर भनेको छ। हाम्रो नेपाल सन्धि ऐनको दफा 4 मा संसदमा उपस्थित सदस्यको बहुमतले पारित गर्ने भनेर भनेको छ। संसदमा उपस्थित भनेको के? अब अहिले के खेल भइराखेको छ भने नेपाली काङ्ग्रेसका सबै व्यक्ति संसदमा उपस्थित हुने, एमसीसीको समर्थन गर्ने अरू सांसदहरू पनि संसदमा उपस्थित हुने, तर अन्य पार्टीहरू एमसीसी पारित गर्न दिने तर बाहिर आएर सडकमा उफ्रे जस्तो विरोध गरे जस्तो गर्ने, तर संसदमा नजाने। संसदमा नगइसके पछाडि उनीहरू उपस्थित हुँदैनन् र जो उपस्थित हुन्छन् उनीहरूको बहुमतले, पूर्ण मतले त्यो पारित गरिन्छ। र के भनिन्छ नि यो बहुमत होइन, संसदको पूर्ण मतले पारित गरियो भनेर भनिन्छ। त्यो किसिमको अहिले नागरिकलाई झुक्क्याउने, मुलुकलाई झुक्क्याउने नाटक मञ्चन भइरहेछ। यस्तो किसिमले नाटक मञ्चन गर्न पाइँदैन। त्यो ट्रिटी ऐनमा लेखेको कुरा चाहिँ के हो भने संसदमा उपस्थित भनेको संसदमा तलब भत्ता खाने जति पनि सांसदहरू छन् ती सबैहरू संसदमा उपस्थित हुन्। त्यहाँ बैठक भन्ने शब्द छैन। बैठकमा उपस्थित भन्ने भएको भए चाहिँ बैठकमा उपस्थित नहुनेहरूको मान्यता हुँदैन थियो। संसदमा उपस्थित भनेको चाहिँ जो सांसदको रूपमा छन्, तलब भत्ता खान्छन्, ती सबै उपस्थित हुनुपर्छ। त्यसैले ती सबै सांसदहरू उपस्थित नभइकन खालि जो जति उपस्थित छन् त्यसका आधारमा मात्रै यो पारित नगरियोस्, यो षड्यन्त्र नगरियोस् भन्ने अर्को भन्ने छ। र अर्को मागदाबी हामीले के गरेका छौँ भने जसरी संसद विघटनको मुद्दामा व्हिप नलाग्ने भन्ने निर्णय गरियो, यो सरकार नै व्हिप नलाग्ने, संसदबाट व्हिप नलाग्ने गरी गठन भएको सरकार हो। त्यसले यो सरकारले संसदमा राख्ने महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका सबै विषयहरूमा व्हिप लाग्नु हुँदैन र सबै सांसदहरूलाई
संसदमा उपस्थित हुनका लागि सभामुखले उर्दी जारी गर्नुपर्दछ र ती सांसदहरूले हुइप बिना आफ्नो स्वेच्छाले मात्रै मतदान गर्न पाउनुपर्दछ। त्यो बाहेक नेपाली काङ्ग्रेसका सांसदहरू र केही एमसिसीका समर्थक सांसदहरू मात्रै उपस्थित भएर अरूले चाहिँ संसद बहिष्कार गर्ने या संसदमा उपस्थित नभएर पारित गर्न सजिलो बनाउने माओवादी, समाजवादी या एमालेले जुन अहिले प्रपञ्च रचिरहेका छन् त्यो कुराले चाहिँ हाम्रो संविधान, लोकतन्त्र र परिवर्तनका सम्पूर्ण कुराहरूलाई चाहिँ धाराशय पार्छ र त्यस्तो हुन दिनु हुँदैन भनेर यी 4-5 वटा कुराहरू रिट निवेदनमा उठाइएको। जस्तो अब बहुमत भयो भने चाहिँ अबको 12 गते चाहिँ पास हुने सम्भावना देखिन्छ होइन। तपाईँहरूले अब आज मुद्दा दर्ता पनि भएन, यो छोटो टाइममा चाहिँ कसरी के फैसला चाहिँ कस्तो आउँछ? यो चाहिँ कानुनी होइन, अहिले फैसला अहिले आउँदैन। अहिले त रिट निवेदन दर्ता हुने कि नहुने भन्ने आदेश हुन्छ। दर्ता भयो भने तुरुन्तै पेशीमा चढ्छ, भोलि पर्सि नै पेशीमा चढ्छ, 12 गतेभन्दा अगाडि नै पेशीमा चढ्छ र अदालतले आदेश दिन सक्छ। तर विगतको अनुभवलाई हेर्दाखेरि हामीले भदौ 20 गते दायर गरेको रिट अहिलेसम्म पेशीमा चढ्दैन, त्यसलाई दरपिट गरिएको छ। त्यसुपरको निवेदन न्यायाधीशको इजलासमा पुग्दैन र त्यो रिट निवेदन लेखेको छ पहिला जुन काम गर्यो त्यस्तो नगरिस्, यसले न्यायमाथिको पहुँचमा चाहिँ अवरोध सृजना गर्छ र पहिला संसदमा पेश नभएको कारणले रिट निवेदन दर्ता गरिएको थिएन। अहिले संसदमा दर्ता भइसकेको अवस्था छ, त्यसैले अब रिट निवेदन दर्ता नगर्नुपर्ने कुनै कारण छैन र यसलाई ढिला नगरिकन दर्ता गरियोस् भन्ने पनि माग गरेका छौँ। तर अब अदालतले यदि दर्ता गरेन भने अब एमसिसीलाई पारित हुनको लागि रिट निवेदन राखी छोड्ने, दर्ता पनि नगर्ने, दरपिट पनि नगर्ने या दरपिट गर्ने प्रक्रियामा जान नदिने काम गर्यो भने यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ र यस किसिमको काम अदालतले गर्न हुँदैन। किनकि अदालतले संविधान, मुलुक र नागरिकको रक्षा गर्नुपर्दछ। यदि अदालतले पनि रक्षा गर्न सक्दैन भने नागरिकहरूसँग कुनै विकल्प बाँकी रहँदैन, नागरिकहरूले आन्दोलन र विद्रोह गर्नु बाहेक कुनै विकल्प रहँदैन। त्यसैले हामीले क्लियरली भनेका छौँ कि यो रिट निवेदनको राष्ट्रिय जुन महत्त्व छ, मुलुकको अस्मितामाथिको जुन एउटा प्रहार भइरहेछ, यस्तो अवस्थामा अदालतले ढिला गर्नु हुँदैन भनेर क्लियरली भनिएको छ। जस्तो अदालतमा पनि अहिले गिजोलो छ, महाभियोगको कुरा छन्, यस्तो अवस्थामा चाहिँ फैसला कस्तो आउला? होइन, महाभियोगको प्रक्रिया आफ्नो ठाउँमा छ। अब राजनीतिक रूपमा जसरी महाभियोग लिएर आइएको छ हो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गर्नुभएका कतिपय कामहरू महाभियोग लाग्नुपर्ने कामहरू छन्। तर राजनीतिक स्वार्थका लागि एमसिसी पास गराउन प्रचण्ड र माधव नेपालले सहयोग गर्ने, त्यसको लागि महाभियोग प्रधान न्यायाधीशले महाभियोग लगाइदिने भनेर जसरी महाभियोग लिएर आयो, यो दुर्भाग्यपूर्ण छ। राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा एमसिसीकै लागि आएको जस्तो लाग्छ। त्यो त बाहिर मिडियामा आएको कुरा त त्यही नै छ। यदि मिडियामा आएको कुरा झुटा हुन्थ्यो भने प्रधानमन्त्रीले, माधव नेपालले, प्रचण्डले खण्डन गर्नु पर्थ्यो। अहिलेसम्म खण्डन आएको छैन। त्यसबाट के देखिन्छ भने मिडियामा आएको कुरा सत्य रहेछ भन्ने कुरा देखिन्छ। यदि मिडियामा आएको कुरा सत्य हो भने त राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा चाहिँ महाभियोग लगाउने काम गर्यो, जुन गलत हो। यसले एउटा गलत प्रेसिडेन्ट बसाउँछ, गलत राजनीतिक संस्कार बसाउँछ। त्यसैले महाभियोगको प्रस्ताव आफ्नो ठाउँमा छ, त्यसको आफ्नै विश्लेषण छ। तर अदालत त चलिरहेको छ नि। अहिले कामु प्रधान न्यायाधीश हुनुहुन्छ, गोला प्रथाद्वारा पेशी तोकिन्छ। प्रधान न्यायाधीशमाथि महाभियोग लागेको कारणले एमसिसीको विषयमा रिट निवेदन हेर्न र नहेर्न रोकिने अवस्था छैन। तर आज सबभन्दा ठुलो षड्यन्त्र कहाँ भइरहेछ भने नेपाली काङ्ग्रेस र एमसिसीलाई समर्थन गर्ने सांसदहरू मात्रै संसदमा उपस्थित हुने, अरूहरूले संसद बहिष्कार गरे जस्तो गर्ने, विरोध गरे जस्तो गर्ने र पारित हुन दिने र कानुनमा भएको एउटा ग्रे एरिया, कानुनमा भएको अस्पष्टतालाई टेकेर एमसिसी पास गर्ने जुन षड्यन्त्र भइरहेछ, यसको लागि चाहिँ सम्पूर्ण नागरिकहरू सचेत हुन जरुरी छ। त्यसैले हामीले के भन्छौँ भने यो 12 गते, यही फागुन 12 गते सम्पूर्ण नेपाली नागरिकहरू 12 बजे माइतीघर मण्डलमा आउनुहोस्। यहाँबाट हामी संसद बन्द गरेर संसद भवन घेर्नु पर्दछ। त्यो दिन हामीले एमसिसी पास गरेर दिनु हुँदैन। त्यसले त्यसको लागि हामी अदालतमा पनि लडाइँ लडिरहेका छौँ, त्यो प्रक्रियामा छौँ र हामी सडकबाट पनि लडाइँ लड्नुपर्छ। यो लडाइँ भनेको शान्तिपूर्ण हुन्छ। तर कसैले सरकारले जसरी आज गोली चलाइरहेछ, असुर ग्यास चलाइरहेछ, सरकारले दमन गर्छ भने त्यसको प्रतिकार निश्चित रूपमा हुन्छ, त्यसमा नागरिकहरूले प्रतिकार गर्छन्। र म सरकारलाई भन्छु, सरकारले दमन गर्ने काम नगरोस् र अमेरिकी राजदूतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेर के गर्न हुन्छ, के गर्न हुँदैन भनेर बोल्ने काम नगरून्। किनकि यो नेपालको विशुद्ध आन्तरिक राजनीतिक विषय हो, यो हामीले नै निर्णय गर्छौँ। अमेरिकन राजदूतले शासन गर्ने अभिष्टा नराखुन्। अहिलेसम्म दर्ता भएको छैन, अझै 4 बजेसम्म समय छ। त्यसैले हामी आशा गरिरहेका छौँ। तर विगतको कुरालाई हेर्दाखेरि दर्ता हुने आशा कम छ। उनीहरूको अनुहार कस्तो भइराखेको छ? तपाईँले कागज लिएर जाँदाखेरि बलिलो छ या उत्साहित देखिएका छन्, यसको अर्थ देखिन्छ नि त्यहाँभित्र। अब यदि उहाँहरू उत्साहित हुनुहुन्थ्यो भने फोन गरे होला नि कतै केही त्यस्तो उत्साहित, राइट,
उहाँहरू उत्साहित हुनुहुन्थ्यो, यो मुलुकको ठुलो समस्या हो, यस्तो विषयमा अदालतले बोल्नुपर्छ, कानुन र संविधानको व्याख्या गर्नुपर्छ भन्ने उहाँहरूलाई लागेको भए रिट निवेदन तत्कालै दर्ता गर्नुहुन्थ्यो होला। किनकि यस्तो महत्त्वपूर्ण राष्ट्रको यत्रो महत्त्वपूर्ण विषय नागरिकहरू टाउको फुडिरहेका छन्, सडकमा आइरहेछन्, नागरिकहरूमाथि गोली हानिएको छ, अश्रु ग्यास हानेको छ, पानीको फोहरा हानिएको छ, नियत्थ नागरिकको प्रतिकार गरेर यस्तो विषय र संसदभित्रै पनि तपाईँले हेर्नु भने हिजो संसद भवनमा मन्त्रीले एमसिसी पेस गर्दाखेरि त्यहाँभित्र विरोधका आवाजहरू छन्। त्यहाँभित्र मजदुर किसान पार्टीका सांसदले विरोध गरेछन्, भीम रावलजीले विरोध गर्नुभएको छ, अन्य सांसदहरूले माओवादीका सांसदहरूले विरोध गरेका छन्। तर हिजो राप्रपा देखिएन। राप्रपाले पनि त्यहाँ गएर विरोध गर्थ्यो होला, विरोध गरोस् भन्ने हामीले चाहेका थियौँ, तर राप्रपा देखिएन। त्यसैले म के भन्छु भने राप्रपा लगायत सबै राष्ट्रवादी शक्तिहरूलाई 12 गते पार्टीको झन्डा लिएर होइन, राष्ट्रिय झन्डा लिएर सडकमा आउनुहोस्, संसद घेर्नु पर्दछ र एमसिसी कुनै पनि हालतमा पास गर्न दिनु हुँदैन। यो सन्देश यहाँहरूको मिडिया मार्फत सबैलाई जाओस् र यहाँहरूलाई यो सन्देश नागरिकमा पुर्याइदिनु भएकोमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यो अब दर्ता गर्ने फाँटमा बस्ने अधिकारीको नाम पनि सुनाइदिनु। अब त्यो व्यक्तिगत रूपमा यसमा नजाउँ, त्यो व्यक्तिगत कुरा होइन। उहाँ अनि म वास्तवमा मलाई त्यो नाम पनि मलाई थाहा छैन, फेरि नाम लिनु उपयुक्त पनि हुँदैन, किनभने कर्मचारीहरूको पनि त्योभन्दा माथिल्ला हाकिमहरू हुन्छन्, त्योभन्दा माथिल्ला हाकिमहरू हुन्छन्। कर्मचारीले गर्ने प्रत्येक क्रियाकलापलाई उनीहरूका हाकिमहरू नियन्त्रण गरिरहेका हुन्छन्। त्यसैले यसलाई कर्मचारीलाई दोष दिन हुँदैन। हस्, यहाँहरू सबैलाई धेरै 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 धन्यवाद। हस्, धन्यवाद। गुरु स्वागत छ। नमस्कार, नारायणम। हजुरको म परिचयबाट जान्छु। हजुर, म नेपालका लागि नेपाली पार्टीको सचिव दीपक महाराज आत्रेय। जस्तो यहाँहरू आज केही एमसिसीको विषयलाई लिएर मुद्दाको प्रक्रिया अघि बढाउँदै हुनुहुन्छ भन्ने सुन्ने थियो, के हो अलिकति विस्तृत बताइदिनु। यस्तो छ, यस्तो राष्ट्रघाती जुन विधेयकहरू जति आएका छन् अहिलेसम्म 48 सालदेखि बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ताले लड्दै त्यसलाई हराउँदै विभिन्न नागरिक विधेयकहरूलाई पनि चाहिँ जुन राष्ट्रघाती विधेयकहरूलाई निस्तेज बनाएर खारेजी भएका छन् र त्यसै गरी यो एमसिसी पनि जुन राष्ट्रघाती जुन विधेयक अहिले संसदमा टेबल भइरहेको छ त्यो पनि अहिले त्यसको विरुद्धमा सम्मानित अदालत समक्ष हाम्रा अध्यक्ष बालकृष्ण न्यौपाने साथै डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता उहाँहरू चाहिँ अहिले लगभग अब समापन हुन लाग्यो होला। अहिले चाहिँ जुन सम्पन्न हुन लागेको छ त्यो विधेयक चाहिँ के अरे रिट दर्ताको चाहिँ प्रक्रिया सम्पन्न हुन लागेको छ र हामीलाई पूर्ण विश्वास छ राष्ट्रघात विरुद्धका जति विधेयकहरू आए यी सम्पूर्ण विधेयकहरू सम्मानित अदालतबाट चाहिँ खारिजी भएका छन् र यो पनि खारिजी हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ र त्यो हाम्रो जुन संविधानसँग बाजिएका राष्ट्रहितका राष्ट्रका जुन चाहिँ मुद्दाहरू छन् ती मुद्दाहरूमा जुन राष्ट्रघात हुने खालका मुद्दाहरू संविधानबाट बाजिन्छन् त्यो बाजिने अमान्य हुन्छ। जस्तो अहिले सरकारमा रहेको पार्टी र अन्य दलहरू चाहिँ एमसिसी पास गराउन न्वारानदेखिको बल प्रयोग गरिरहेछन् होइन, यहाँहरूलाई विश्वास लाग्छ त्यो अदालतमा पनि सेटिङ हुनसक्छ भन्ने यहाँहरूलाई विश्वास लाग्छ? यस्तो छ, अहिले त्यो हामी विश्वास गर्दैनौँ। किन भन्दा अहिलेसम्मको इतिहास हेर्दै जाने हो भने सम्मानित अदालतले त्यस्तो खालको राष्ट्रका मुद्दाहरूमा त्यस्तो खालको चाहिँ राष्ट्रघात भएको छैन र अहिले हुँदैन। किन भन्दा त्यहाँभित्र एउटा हाम्रो बचेको पाटो भनेको न्यायालय पनि हो र न्यायालयले त्यो घात गर्दैन भन्ने चाहिँ हामी पूर्ण विश्वस्त छौँ र न्याय प्राप्त हुनेछ। नेपाललाई, यो नेपालीहरूलाई, सम्पूर्ण राष्ट्रलाई न्याय हुने कुरामा त्यति ठुलो उहरू जसरी नेताहरूले चुनावका लागि उनीहरूलाई चाहिँ नि आर्थिक स्रोत साधनहरूको चाहिँ सहयोग लिए होलान्, त्यसले गर्दा उनीहरू चुकिसकेका होलान्। तर अहिले जुन सम्मानित अदालतमा न्यायाधीशज्यूहरूलाई त्यो आवश्यकता छैन र उहाँहरू त्यसमा चुक्नुहुन्न र पूर्ण रूपमा चाहिँ देशले न्याय पाउँछ भन्नेमा हामी विश्वस्त छौँ। धन्यवाद। धन्यवाद।